नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। हिजो घटे जस्तो देखिएको थियो, तर कोरोनाको चाल नहो आज फेरि पुरानै रफ्तार छोएको छ। केही दिनदेखि 9000 माथिको हाराहारीमा नै हिँडिरहेको संक्रमितको संख्या आइतबार 7000 तिर झरेको थियो। धेरैले यसलाई निषेधाज्ञाको प्रभावकारितासँग जोडेर हेरे। सरकारलाई पनि बखान गर्न हतारो नै देखियो, तर सोमबार संक्रमितको संख्या पुरानै उचाइ लिन खोजेको जस्तो देखिएको छ। त्यसैले अहिले नै कोरोनासँग ढुक्क र मक्ख पर्ने अवस्था पनि देखिएको छैन। अक्सिजनको अभावले अझै पनि संक्रमितहरू तडपिन छाडेका छैनन्। अक्सिजन सिलिन्डर धमाधम बटुल्ने काम भइरहे पनि प्राणवायु अक्सिजनको उत्पादन भन्दा 3 दोब्बर बढी माग हुँदा अक्सिजनको अभाव तत्काल नहट्ने अवस्था देखिएको छ। यता मन्त्री परिषद बैठकले केही निर्णय गरे पनि सार्वजनिक भने गरेको छैन। दासढुङ्गा हत्याकाण्डको चर्चा र स्मरण हरेक वर्ष हुने गर्छ, तर मदन भण्डारी र जीवराज आश्रितको दुर्घटनाबाट भएको मृत्युको बारेमा भने कुनै गहिरो अनुसन्धान कहिले गरिएन र गर्न आवश्यक ठानिएन पनि। तर यही घटनाको ब्याज एमालेले बारम्बार उठाउँदै आएको छ। यो सँगसँगै कोरोनाले देशलाई आक्रान्त पार्दा राजनीतिक दलका युवा संगठनहरू भूमिका विहीन देखिएको सामग्री पनि आजको बुलेटिनमा समावेश गरिएको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। पछिल्लो 24 घण्टामा देशभर थप 9247 जनामा कोरोना संक्रमण पुष्टि, 214 को मृत्यु, 5767 जना संक्रमण मुक्त। होम आइसोलेसनमा बसेका संक्रमितको निगरानी नहुँदा जोखिम उच्च, आवश्यक स्वास्थ्य परामर्श दिनुपर्ने विज्ञहरूको सुझाव। कस्तो छ के छ तपाईहरुलाई समस्या भयो भने 11-15 मा फोन गर्नुहोस्, सल्लाह लिनुहोस्। राजनीतिक आन्दोलनमा सक्रिय हुने युवा संगठनहरू महामारीमा भने मौन, बाहिर निस्कने परिस्थिति नरहेको भन्दै भातृ संगठनका नेता पन्छदै। लुम्बिनी प्रदेशका 4 सांसदलाई पुनर्बहाली गर्न सर्वोच्च अदालतको आदेश, जसपा अध्यक्ष महन्त ठाकुर समूहलाई राहत। र आगामी आर्थिक वर्षको बजेट कोरोना रोकथाम र नियन्त्रणलाई प्राथमिकता दिने तयारी, स्वास्थ्य क्षेत्रका लागि 5% बजेट छुट्याइने। हामी निरन्तर न्यूजमा छौं। आइतबार सुस्ताएको कोरोना संक्रमितको संख्या आज फेरि उकालो लागेको छ। आज देशभर थप 9247 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरका विभिन्न प्रयोगशालामा गरिएको 21653 जनाको पीसीआर र 434 जनाको एन्टिजेन परीक्षणमा 9247 जनालाई संक्रमण पुष्टि भएको छ। पीसीआर विधिबाट 9198 र एन्टिजेन विधिबाट 49 जना संक्रमित पुष्टि भएको हो। यो सँगै नेपालमा सक्रिय संक्रमितको संख्या 1,13,480 पुगेको छ। पछिल्लो 3 दिन लगातार मृतक संख्या घटे पनि सोमबार पुनः बढेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 214 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा 5215 जना संक्रमितको मृत्यु भएको छ। त्यस्तै आज देशभर 5767 जना संक्रमित निको भएका छन्। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 3,55,223 रहेको छ। बजेटको तयारी र कोभिड नियन्त्रणका सन्दर्भमा बोलाइएको मन्त्री परिषद बैठक सकिएको छ। साँझ 5 बजे प्रधानमन्त्री निवास बालुवाटारमा सुरु भएको बैठकले केही महत्त्वपूर्ण निर्णय लिने बताइएको थियो। बैठकले कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीलाई अति शक्तिशाली र विशेष अधिकार दिने गरी अध्यादेश ल्याउने तयारी गरेको थियो। आर्थिक वर्ष 78-79 बजेटको तयारीका बारेमा पनि सामान्य छलफल भएको बुझिएको छ। सरकारले नियमित पत्रकार सम्मेलन मार्फत निर्णय बारे जानकारी दिने बताएको छ।
कोरोना संक्रमितको संख्या अत्याधिक बढेपछि र स्वयं गम्भीर समस्या देखिएका बिरामीहरूले नै अस्पतालमा संयम नपाएपछि अहिले ठूलो संख्यामा संक्रमितहरू घर घरमै आइसोलेसनमा बसेका छन्। देशभर 1,08,458 कोरोना संक्रमित घरमै छन्। त्यसमध्ये सबैभन्दा बढी संक्रमित काठमाडौँमा छन्। उपत्यकामा प्रत्येक दिन 2000 भन्दा बढी संक्रमित थपिरहेका छन् र थपिएका अधिकांश संक्रमित होम आइसोलेसनमा नै बस्ने गरेका छन्। तर दुर्भाग्य होम आइसोलेसनमा बसेकाहरूको निगरानी न स्वास्थ्य मन्त्रालयबाट भएको छ न स्थानीय निकायबाट। होम आइसोलेसनमा बसेकालाई आवश्यक स्वास्थ्य परामर्श तथा निगरानी नपुग्दा उनीहरू जोखिममा पर्ने विज्ञहरू बताउँछन्। देशभर 1 लाख भन्दा बढी संक्रमित होम आइसोलेसनमा छन्। होम आइसोलेसनमै भएका संक्रमितहरूको अवस्था के छ त? स्थानीय निकायले होम आइसोलेसनमा भएका संक्रमितहरूलाई कसरी निगरानी गरिरहेको छ र सामान्य संक्रमितहरू घरभित्रै बसिरहेका छन् कि बाहिर हिँडी पनि रहेका छन्? यस विषयमा आज हामी रिपोर्टिङ गर्दैछौँ र होम आइसोलेसनमा बसेकाहरूको अवस्था यहाँहरूलाई देखाउनेछौँ। अहिले तपाईँ होम आइसोलेसनमा बसिराख्नु भएको छ, संक्रमित भएर। अहिलेको तपाईँको स्वास्थ्य अवस्था कस्तो छ? होम आइसोलेसनमा बस्दाखेरि के कुरामा ध्यान दिनुभएको छ? अहिले चाहिँ मलाई धेरै नै राम्रो भइसकेको छ, इम्प्रुभ पनि भएको छ। फिभर नआएको झन्डै आज 8-9 दिन भइसक्यो। फिभर चाहिँ कन्ट्रोल भयो। जुन ब्याक पेन हुन्थ्यो त्यो पनि एकदमै ब्याक पेन हुन्थ्यो, त्यो पनि ब्याक पेन पनि कम छ अहिले। खाना पनि रुचिरहेको छ। बस्दाखेरि चाहिँ तपाईँले के कुरामा ध्यान दिनुभयो? के कुरामा ध्यान दिइराख्नु भएको छ? तपाईँ घरभित्रै बसिराख्नु भएको छ कि बाहिर पनि निस्किने गर्नुभएको छ? म बाहिर निस्किनँ। म एक दिन पनि नेगेटिभ रिपोर्ट नआउन्जेलसम्म म बाहिर निस्किनँ। म एक कोठाभित्र मात्रै बसेँ। मेन कुरा चाहिँ मैले बाथरुमहरूमा चाहिँ एकदमै क्लियर निट एन्ड क्लिन गरेँ। सरसफाइहरूमा गरेँ। मेरो फिजिकल ओनरमा चाहिँ एकदमै गरेँ। अनि सकेको जति चाहिँ म सकेसम्म दिउँसो सुतिनँ। अनि घरमै बसेर योगाहरूको लागि अलिकति प्र्याक्टिस गरेँ। त्यो भएर पनि मलाई अलिकति चाँडो रिकभरी पनि भयो कि। काठमाडौँ महानगर वडा नम्बर 26 भित्र रहेका होम आइसोलेसनमा बसेका संक्रमितहरूको अवस्था यहाँलाई देखाउँदैछौँ। हामी केही संक्रमितहरू कसरी बसिरहेका छन् त्यो जस्ताको जस्तै यहाँलाई देखाउनेछौँ। कतिपय घरमा 1 जना भन्दा बढी संक्रमित छन्। हामी अहिले काठमाडौँ महानगरपालिका वडा नम्बर 26 को यो ठाउँमा आएका छौँ, जहाँ उहाँहरू दुवैजना संक्रमित हुनुहुन्छ, सासू बुहारी हुनुहुन्छ र यसरी एउटा कोठामा बसिरहनु भएको छ। र होम आइसोलेसनमा बस्दा अपनाउनु पर्ने विभिन्न जनस्वास्थ्यका मापदण्डदेखि उहाँहरूले आफ्नो स्वास्थ्यको निगरानी गर्दै घरमै निको हुने क्रममा पनि हुनुहुन्छ। कस्तो छ तपाईँहरूलाई? अहिले हामीलाई ठिक छ, स्वास्थ्यमा समस्या छैन। कमजोरी हुन्छ, शरीर कमजोरी छ, अरू बिमार चाहिँ छैन, निको भइसक्यो। अहिले तपाईँहरू यसरी बसिराख्नु भएको छ, यसरी स्थानीय निकायहरूबाट तपाईँहरूलाई चाहिँ स्वास्थ्य कसो छ भनेर निगरानी राख्ने काम भएको छ कि छैन? स्वास्थ्यबाट फोन गर्नुभएको थियो 29 नम्बरबाट अस्ति नै। कस्तो छ के छ तपाईँहरूलाई समस्या भयो भने 11-15 मा फोन गर्नुहोस्, सल्लाह लिनुहोस् भन्नुभएको थियो। तपाईँहरू बाहिर निस्केको ननिस्केको भनेर कसै सरकारी निकायबाट निगरानी त हुँदैन? त्यस्तो थाहा छैन। बरु आफै सावधानी अपनाउँदै भित्रै छौँ। यही कोठामा बसेको छौँ। हामी 2 जना नै अहिले हजुरहरूले आउने राख्नु, नत्र फर्काइ छौँ। हामीलाई आनन्दै छौँ। जो घरमा बसिरहनु भएको छ, जसले पिसिआर टेस्ट गरेर पोजिटिभ हुनुभएको छ, होम आइसोलेसनमा बसेकोलाई हामीले नियमित रूपमा चाहिँ वडाको हाम्रो स्वास्थ्य क्लिनिकबाट हामी फोन गर्छौँ र उहाँहरू कहाँ बस्नु भएको छ त्यो एरियामा चाहिँ त्यहाँको चाहिँ समुदायसित पनि हामीले चाहिँ समन्वय गरेका छौँ। त्यस कारणले होम आइसोलेसन अहिले अघिल्लो वर्ष जस्तो चाहिँ मान्छे ढाँटेर र फ्रिली हिँडेको अवस्था चाहिँ छैन। सङ्क्रमित जो उपचार चाहिने व्यक्तिहरू छ, हाम्रो अहिले पनि 90% 95% भन्दा बढी सङ्क्रमित घरमा छन्। होम आइसोलेसन भएको निम्ति उपयुक्त प्रकारको मोनिटरिङ हैन, उहाँहरूको लागि फलोअपको कुराहरू आवश्यक छ हैन। उहाँहरू कसरी बसिरहनु भएको छ, कुन प्रकारको मापदण्ड अपनाइरहनु भएको छ, उहाँहरूको कारणले परिवारमा अरू समुदायमा सङ्क्रमण भइरहेछ कि। होम आइसोलेसनमा भएकाहरूलाई स्वास्थ्य मन्त्रालय र स्थानीय निकायबाट निगरानी हुन सकेको छैन।
स्वास्थ्य मन्त्रालयले होम आइसोलेसनमा बसेकाहरूको निगरानी उनीहरूबाट समाजमा सङ्क्रमण नसरोस् भनेर अपनाउनु पर्ने जनस्वास्थ्यका कुराहरूमा ध्यान दिएको पाइँदैन। यसले गर्दाखेरि पनि सङ्क्रमण बढ्ने खतरा छ। होम आइसोलेसनमा बसेकाहरूले पनि आफू सचेत रहँदै अरूलाई पनि सङ्क्रमण सर्नबाट जोगाउँदै आफ्नो स्वास्थ्यको ख्याल गर्न आवश्यक छ। क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। अस्पतालमा अक्सिजनको चरम अभाव भएपछि देशभित्रका उद्योगले उत्पादन बढाए पनि र केही बन्द रहेका उद्योग सञ्चालनमा आए पनि अझै अस्पतालहरूमा हाम्रो उत्पादनभन्दा 3 गुणा बढी माग रहेको छ। देशभरमा अक्सिजन उद्योगहरू पूर्ण रूपमा सञ्चालन हुँदा दैनिक 17,000 सिलिन्डर मात्रै उत्पादन हुने गरेको छ। एक रिपोर्ट। काठमाडौँ उपत्यकाका 9वटा र उपत्यका बाहिरका 12वटा उद्योगहरू सञ्चालनमा रहेका छन्। नेपाल अक्सिजन उत्पादक सङ्घका अनुसार काठमाडौँ उपत्यकाका 9वटा उद्योगहरूले 24 घण्टा सञ्चालन गर्दा दैनिक 7,000 सिलिन्डर उत्पादन हुने गर्छ। उपत्यका बाहिर 12 अक्सिजन उद्योगहरूले दैनिक 9,000 सिलिन्डर उत्पादन गरिरहेका छन्। कोरोना महामारी बढेपछि बन्द भएका अक्सिजन उद्योगहरू पनि सञ्चालनमा आउन थालेका छन्। देशभर अक्सिजन उद्योगहरूले उत्पादन गर्ने अक्सिजनको अवस्था: शङ्कर अक्सिजन 1100 सिलिन्डर, सोपान अक्सिजन 800 देखि 900 सिलिन्डर, सीता अक्सिजन 800 देखि 900 सिलिन्डर, कान्तिपुर अक्सिजन 800 सिलिन्डर, सगरमाथा अक्सिजन 800 सिलिन्डर, हाम्रो अक्सिजन 700 सिलिन्डर, हिमाल अक्सिजन 450 सिलिन्डर, अक्सिटेक अक्सिजन 150 सिलिन्डर, नवज्योति अक्सिजन पनौती 800 सिलिन्डर, पोखरा अक्सिजन 800 सिलिन्डर, कालीगण्डकी अक्सिजन 250 सिलिन्डर, लाहान मधु अक्सिजन 800 सिलिन्डर, जय अम्बे अक्सिजन 12 250 सिलिन्डर, विनायक अक्सिजन विराटनगर 800 सिलिन्डर, चितवन स्वर्गदारी 150 सिलिन्डर, मोरङ स्थित दुर्गा अक्सिजन 200, बुटोल स्थित मारुति र हिमाल अक्सिजन उद्योगले 350 सिलिन्डर उत्पादन गर्ने गर्छन्। सरकारले केही अक्सिजन उद्योगहरूले उत्पादन गरेको अक्सिजनको वितरण र आपूर्तिमा शङ्का गर्दै केही उद्योगहरूमा निगरानी पनि बढाएको छ। कोरोना महामारीमा सङ्क्रमितहरूको सङ्ख्या बढेपछि उद्योगहरू पनि दबावमा परेका छन्। काठमाडौँमा करिब 7,000 सिलिन्डरको उत्पादन भइरहेछ प्रतिदिन। काठमाडौँ बाहिर चाहिँ करिब 8,000 सिलिन्डरको उत्पादन छ अहिले। त्यो क्षमताभन्दा अलिकति कम छ किनकि केही प्लान्टहरू ब्रेकडाउनमा छन् अधिराज्यभरि। खपत डिमान्ड छ, डिमान्ड डेफिनेटली हायर छ। देशभर सञ्चालित सरकारी तथा निजी अस्पतालहरूले अक्सिजनको दीर्घकालीन व्यवस्थापन गर्न नसक्दा अहिले सङ्क्रमितहरूले अक्सिजन नपाएर जीवन गुमाउनु परेको छ। न्युज 24 टेलिभिजनको लागि नवराज चालिसे, काठमाडौँ। कोरोना भाइरसको महामारी फैलिएसँगै देशका विभिन्न भागमा निषेधाज्ञा जारी गरिएको छ। तर नागरिक आफै सचेत नबन्दा कञ्चनपुर जिल्ला प्रहरी कार्यालयले कारवाही गर्न थालेको छ। प्रहरी कार्यालयले लकडाउनको पालना नगरेका मानिसलाई बाटोमै रोकेर केही समय मजगाउँ विमानस्थलको चौरमा बसाएर घर फर्काउने गरेको छ। जिल्लामा वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी गरिएको छ। सङ्क्रमण फैलन नदिन स्थानीय आफै सचेत हुनुपर्नेमा त्यो देखिएको छैन। चिकित्सकहरू भन्छन् सङ्क्रमण रोकथाम तथा नियन्त्रण गर्न नागरिक सचेत बन्नुपर्छ। देशभरि नै कञ्चनपुरवासीमा पनि धेरै नै देखेको छ। मृत्यु दर रेट पनि त्यसरी नै उच्च तरिकाले देखिरहेको छ। अब यसलाई रोक्नलाई चाहिँ चिकित्सक स्वास्थ्यकर्मी मात्र नभइकन जनताले पनि आफ्नो पार्टबाट चाहिँ भूमिका खेल्न पर्ने देखिन्छ। निषेधाज्ञाको समयमा पनि स्थानीय बाटोमा निस्कन थालेपछि गुनासो बढ्दै जाँदा प्रहरीले कडाई गरेको जनाएको छ। पैदल यात्रीहरूलाई चाहिँ महिला पुरुष गरेर चाहिँ पैदल यात्रीहरूलाई चाहिँ हामीले होल्ड गरेर राखेर सम्झाबुझाइ गरेर उहाँहरूलाई छोडिएको छ भने लगभग 9,000 को हाराहारीमा चाहिँ साना ठुला गरेर सवारी साधनहरू चाहिँ कारवाही गरिएको छ। यति मात्र नभएकोसम्म यो बजारमा खास गरी यो कोरोनाको सङ्क्रमणको बेलामा चाहिँ यही मौका छोपेर बजारमा कालोबाजारी गर्नेहरूलाई पनि हामीले चाहिँ कारवाहीको दायरामा ल्याएका छौँ। अहिले कञ्चनपुरमा बढिरहेको कोरोनाको सङ्क्रमण दर र मृत्यु दर हेर्दा थप भयावह बन्न सक्ने विज्ञहरूले चेतावनी दिएका छन्। यसका लागि नागरिक आफै पनि सचेत बन्न जरुरी छ।
नेपालमा हुने कुनै पनि राजनीतिक आन्दोलनमा सबैभन्दा बढी सहभागिता कसैको हुन्छ भने त्यो हो युवाहरूको। आफ्नो ज्यानै जोखिममा राखेर सडकमा उत्रने विभिन्न राजनैतिक दल सम्बद्ध युवाहरू कोरोना महामारीले मुलुक आक्रान्त बन्दा भने सक्रिय देखिएका छैनन्। आखिर कहाँ छन् ती युवा शक्ति? कोरोना महामारीमा हामीले नागरिक समाज, विपक्षी दल र निजी क्षेत्रको भूमिका खोजिरहँदा आज भने विभिन्न राजनीतिक दल आबद्ध ती युवा शक्तिको भूमिकाको खोजी गरेका छौँ। एक रिपोर्ट। पछिल्लो तथ्याङ्क अनुसार 40% भन्दा बढी जनसङ्ख्या नेपालमा युवाहरू छन्। युवाहरू त्यस्तो शक्ति हुन् जो देश, समाज र जनता समस्यामा पर्दा तत्काल अग्रपङ्क्तिमा भूमिका निर्वाह गर्ने साहस र सामर्थ्य दुवै राख्छन्। आफ्नो पार्टीको आदेशमा प्रहरीले चलाउने टियर ग्यास होस् वा वर्षाउने डन्डा र पानीको फोहरा मात्रै होइन, जेल नेलकै सामना गर्न पनि युवाहरू पछि पर्दैनन्। पार्टीको निर्देशनमा सडक बन्द गर्नेदेखि टायर बाल्न होस् वा जुलुस निकाल्न तत्काल तयार हुने लाखौं युवाहरूको त्यो समूह कोरोना महामारीमा भने बेखबर जस्तै छ। के युवाहरूको काम पार्टीको आदेशमा राजनीतिक मुद्दामा मात्र उफ्रने हो? देशले नै महामारीको सामना गर्दा यी युवाहरू के गर्दैछन्? नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र लगायत सबैजसो दलका युवा र विद्यार्थीका सङ्गठनहरू छन्। पार्टीलाई आवश्यक पर्दा ज्यानै दिन पछि नपर्ने ती युवा समूह कोरोना महामारीमा भने कतै देखिएका छैनन्। काङ्ग्रेसको आह्वानमा सयौंलाई सडकमा उतार्ने गरेको तरुण दल र नेभी सङ्घ अहिले कतै देखिँदैन। आफै पनि त कोरोनाबाट त डराउनै पर्यो। यद्यपि हामीले चाहिँ एउटा मानिसहरूलाई जुन अप्ठ्यारो परिस्थितिमा रहेका जनताहरू हुनुहुन्छ उहाँहरूलाई सकेको सपोर्ट गर्नुहोस् भनेर जिल्लालाई भनेका छौँ। जिल्ला कमिटीहरूलाई हामीले पनि आफ्नो तर्फबाट गर्ने कुराहरू गरिरहेको छौँ। अर्को प्रतिपक्षी दल माओवादी केन्द्रको युवा विद्यार्थी सङ्गठन पनि पार्टीका लागि सक्रिय हुने गर्छन्। एकताका त माओवादीको वाइसिएलको जगजगी नै थियो, तर अहिले त्यो वाइसिएल र अखिल क्रान्तिकारी कोरोना महामारीको अवस्थामा निष्क्रिय देखिन्छन्। महामारीको यो बेलामा समग्र क्षेत्र नै समस्याग्रस्त भएको बेलामा राज्यले सबै कुरा गर्नुपर्ने हो। राज्यले नगरे पनि राष्ट्रिय क्रान्तिकारीको तर्फबाट हामीले स्वास्थ्य क्षेत्रसँग सम्बन्धित साथीहरूलाई जोडेर स्वास्थ्य हेल्प डेस्क बनाएर जनतालाई सहयोग गरिरहेका छौँ। स्वास्थ्यसँग सम्बन्धित भएका कुराहरूमा सहयोग उपलब्ध गराउने हामीले काम गरिरहेका छौँ। राजनीतिक विश्लेषक उज्जवल प्रसाई दलका युवा र विद्यार्थी सङ्गठन आफ्नो विवेकमा भन्दा पनि पार्टीको निर्देशनमा चल्ने गरेको बताउँछन्। राजनीतिक दलले माथिबाट केन्द्रबाट निर्देशन दिएर सबै परिचालित हुने भन्दा पनि आफै आफ्नो सुझबुझले काम गर्न पनि सक्ने ठाउँहरू प्रशस्त छन्। अब स्थानीय तहमा स्थानीय सरकारहरूले गरिरहेका काममा सघाउन पनि सकिन्छ। त्यस्तै गरेर विभिन्न ठाउँमा स्थानीय स्तरका युवाहरूले आफ्नो पहलमा अक्सिजन खोज्नेदेखि लिएर अनेक कामहरू गरिरहेका छन्। तिनलाई पनि होस्टेमा हैसे गर्न सकिन्छ। उसो त पछिल्लो समय सामाजिक विषयमा राजनीतिक दलका युवाहरू भन्दा दलका सदस्य नरहेका स्वतन्त्र युवाहरूकै भूमिका प्रभावकारी देखिने गरेको छ। अघिल्लो वर्ष कोरोनाको पहिलो लहरमा पनि राजनीतिक दलका युवा विद्यार्थी सङ्गठनहरू कतै देखा परेनन्। तर पार्टी बाहिरका युवाहरूको इनफ इज एनफ आन्दोलनले सरकारलाई ठुलै दबाव सिर्जना गर्यो। विगतमा जस्तै अहिलेको सङ्कटमा पनि आफूलाई जनताका समस्यामा नउभ्याउने र नेताकै निर्देशन कुरेर बस्ने हो भने दलका युवा सङ्गठनको औचित्यमाथि प्रश्न उठ्ने पक्का छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट। सोमबार मे 17 तारिक विश्व उच्च रक्तचाप दिवस मनाइएको छ। विश्वभर विभिन्न सचेतनामूलक कार्यक्रम गरेर उच्च रक्तचाप दिवस मनाइएको हो। यस वर्षको विश्व उच्च रक्तचाप दिवसको नारा तपाईको रक्तचाप सही मापन गर्नुहोस् भन्ने रहेको छ। यो दिवस सन् 2005 देखि मनाउन थालिएको हो। बदलिँदो र व्यस्त जीवनशैली, प्याकेटका खानेकुरा, प्रशोधित पदार्थ, नचाहिँदो सम्पत्ति र प्रगतिको प्रतिस्पर्धाले मानिसलाई हाइपरटेन्सिभ अर्थात् उच्च रक्तचापको बिरामी बनाइरहेको डाक्टरहरू बताउँछन्। 2016 मा नेपाल डेमोग्राफिक एन्ड हेल्थ सर्वेले पनि उच्च रक्तचाप नेपालीहरूका लागि चिन्ता लिनुपर्ने अवस्थामा पुगेको देखाएको छ। सर्वेमा 25% वयस्क पुरुषमा उच्च रक्तचाप भेटिएको थियो। शहरी क्षेत्रमा उच्च रक्तचापको समस्या बढ्दो छ। सन्तुलित खानपान, शारीरिक अभ्यास र तनाव घटाउने गरेमा उच्च रक्तचापको समस्या कम हुने डाक्टरहरू बताउँछन्।
कोरोना संक्रमितको चाप अत्याधिक भएपछि अन्य सुविधा रोकेर कोभिड अस्पताल बनाइएको भैरहवामा भीम अस्पतालमा जनशक्ति अभाव भएको छ। भैरहवाको भीम अस्पतालमा अहिले मेडिकल अफिसर सहित चिकित्सक 20 जना, स्टाफ नर्स अनमिक गरेर 46 जना, 18 कार्यालय सहयोगी र 8 जना सरसफाई कर्मचारी कार्यरत छन्। मेसो सहित 5 चिकित्सक मात्रै स्थायी छन्। यो संख्या संक्रमितको उपचारका लागि पर्याप्त छैन। 50 बेड क्षमताको यो अस्पतालमा अहिले 70 बढी संक्रमितहरूको उपचार भइरहेको छ। फिजिसियन नभएको खण्डमा हामी जे हुन सक्छ त्यो गरिरहेको छौँ। हामीलाई अहिले फिजिसियन हप्तामा 3 दिन चाहिँ उपलब्ध गराइएको छ। त्यसले हामी काम चलाइरहेको छौँ। तर यहाँ अनिवार्य रूपमा चाहिँ जसको चाहे करारमा होस् चाहे दरबन्दी होस्, यहाँ अनिवार्य रूपमा फिजिसियन चाहिन्छ। यता अस्पतालमा संक्रमित भरिएपछि रूपन्देहीका स्थानीय तहहरूले अक्सिजन सहितका आइसोलेसन सेन्टर बनाएका छन्। आइसोलेसन सेन्टरमा अक्सिजन सहितको चिकित्सकीय सेवा दिइएको छ। व्यवस्थापन धेरै राम्रो थियो र विगतका अनुभव र कमी कमजोरीलाई पनि सच्याएर अहिले अझ कुशल व्यवस्थापनका साथ हामीले यो संक्रमण रोकथाम न्यूनीकरणलाई एउटा व्यवस्थापन गर्न खोजेका छौँ। स्थानीय तहहरूले रूपन्देहीमा 246 बेडको आइसोलेसन सेन्टर बनाइसकेका छन्। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। चीनबाट सोमबार थप 975 अक्सिजन सिलिन्डर ल्याइएको छ। आइतबार ल्याइएको जोड्दा समेत अब चीनबाट कुल 1375 वटा सिलिन्डर आएका छन्। नेपाल वायु सेवा निगमको विमानबाट सिलिन्डर ल्याइएको हो। यी उडानबाट कुल 157 थान अक्सिजन कन्सन्ट्रेटर समेत नेपाल आएको छ। नेपाल वायु सेवा निगमको जहाज आज पनि बिहान पठाइएको छ भने भोलि पनि जानेछ। ती 2 उडानबाट समेत थप सिलिन्डर नेपाल ल्याइने भएको छ। नेपाल एयरलाइन्सले चीन सरकारले अनुदानमा दिएका सिलिन्डरहरू नेपाल ल्याइरहेको छ। यसअघि निगमको जहाजले ओमानको राजधानी मस्कटबाट समेत 550 अक्सिजन सिलिन्डर नेपाल ल्याएको छ। कोरोना महामारीका कारण अस्पताल भर्ना हुनेहरूको संख्या बढेको छ। तर अस्पतालमा बिरामीको चाप बढ्दै गर्दाखेरि बिरामी कुरुवाहरूलाई आज हामीले सोधेका थियौं, तपाईका आफन्तले औषधि उपचार कस्तो पाउनु भएको छ? गाह्रै छ हैन, पेटीतिर बसिरहेछ मान्छेहरू, पेटीतिर पनि छन्। अब उयो सक्ने अलि पावर हुनेहरूले पाइ पनि रहेछन्। हामीले देख्दाखेरि त्यस्तै छ। सरकारले हामी नेपाली जनतासँग कर ल्याएछ, जनतालाई सेवा सुविधा दिन सकेका छैन। त्यही हो, अक्सिजनको अभाव छ, देशमा राजनीतिक उथलपुथल छ, जनता भेडा बाख्रा मरिरहेको छ, उनीहरू सुख कुर्सीको लागि तानातान गरिरहेछ। उपचार पाउन त धेरै कठिन छ नि। अब कि पैसा पावर हुनु पऱ्यो कि पैसा हुनु पऱ्यो, त्यसमा पनि अब धेरै कुराको अभाव छ नि। अक्सिजनको अभाव छ, डक्टरले भने टाइममा देखभाल गर्न सकेका छैन। अब हर चिजको अभाव छ नि हस्पिटलमा आएर। जमिनमा खुट्टो राख्ने ठाउँ छैन, बेडको व्यवस्था छैन, अक्सिजनको व्यवस्था छैन। तर यहाँका प्रधानमन्त्री, यहाँका सांसदहरू, यहाँका सबै नेताहरू आफ्नो चाहिने चाल खेलमा आफ्नो कुर्सीको लागि लडिरहेका छन्। त छटपटिरह चिच्याइरहन्, घरका मान्छे बोलाउन आउँछन्, त्यसपछि उहाँहरू जान भ्याउँदै भ्याउनुहुन्न। एकदम चाप त्यस्तो बढी छ। मान्छेको बढी भएपछि डक्टर पनि विचारमा डक्टरले के गर्नु र सम्भव छैन। अलिक योभन्दा ठुलो रियायत बनाइदिएको सजिलो हुन्थ्यो। एक ठाउँ मात्रै भयो। हामीले त यो सरकारी हस्पिटल हो भनेर थाहा पाएका थिएँ, तर छैन, केही छुट छैन। सर्वोच्च अदालतले लुम्बिनी प्रदेशका 4 जना मन्त्रीलाई प्रदेशसभा सदस्य पदमा पुनर्बहाली गर्न आदेश दिएको छ। न्यायाधीश नहकुल सुवेदीको एकल इजलासले जनता समाजवादी पार्टीले निलम्बन गरेका 4 जना सांसदलाई पुनर्बहालीको आदेश दिएको हो। 4 जना सांसद निलम्बनको प्रक्रियामा त्रुटि देखिएको र निलम्बन संविधान र कानून अनुसार नदेखिएको आदेशमा उल्लेख छ।
सरकारमा सहभागी हुने नहुने विषयमा जसपाभित्र विवाद रहेका बेला 4 जना सरकारमा सहभागी भएर मन्त्री बनेपछि जसपाको उपेन्द्र यादव, बाबुराम भट्टराई पक्षले बहुमतको निर्णय गर्दै सन्तोष पाण्डे, सुमन शर्मा रायमाझी, विजयबहादुर यादव र कल्पना पाण्डेलाई निष्कासन गरेको थियो। जसपाको पत्र अनुसार प्रदेशसभाका सभामुख पूर्णबहादुर खर्तीले वैशाख 17 गते 4 जना सदस्य पदमुक्त भएको घोषणा गर्नुभएको थियो। तर पार्टी र सभामुखको कदम विरुद्ध 4 जना सदस्यले सर्वोच्चमा रिट दर्ता गरेका थिए। नेपालको कूटनीतिक छवि अन्तर्राष्ट्रिय जगतमा प्रभावकारी नभएको आलोचना भइरहँदा आफैले ल्याएको निर्देशिका मिचेर सरकारले विभिन्न 11 देशका लागि राजदूत सिफारिस गरेपछि कूटनीतिक वृत्तमा चर्को टिक्का टिप्पणी सुरु भएको छ। पञ्चायतकालीन शैलीको हुबहु अनुसरण गर्दै गरिएको राजदूत नियुक्तिको तयारीले ओली सरकार फेरि विवादमा परेको छ। एक रिपोर्ट। तत्कालीन पञ्चायती व्यवस्थामा दरबारलाई रिझाउनेहरूलाई राजदूत नियुक्त गरेर बक्सिस दिने चलन थियो। वर्तमान केपी शर्मा ओली सरकारले पनि पञ्चायतकालीन त्यही शैलीलाई अनुसरण गर्दै आफ्नै सरकारले जारी गरेको राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 मिचेको आरोप लागेको छ। निर्देशिकामा परराष्ट्र सेवाबाट कम्तीमा 50% नियुक्ति हुनुपर्ने प्रावधान भए पनि त्यही प्रावधान विपरीत 11 मध्ये 9 देशका लागि राजनीतिक आस्था र नेताहरूको व्यक्तिगत निकटताको आधारमा राजदूत सिफारिस गरेको छ। परराष्ट्र सेवाबाट भने मात्र 2 जना सिफारिस भएका छन्। वर्तमान परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीकै अग्रसरतामा जारी उक्त निर्देशिका व्यवहारमा भने लागू भएन। कुन क्षेत्रबाट आएको, कहिले कहाँ कहाँ सर्भ गरे भन्ने किसिमहरूको ब्याकग्राउन्ड आउँदाखेरि अब हाम्रो केही नजाने राजदूतहरूलाई चाहिँ नि अलिकति अचिलो पर्छ कि जस्तो लाग्छ। त्यसकारण सकेसम्म कूटनैतिक ज्ञान भएको व्यक्तिहरू पठाउनु पाए अझ राम्रोसँग देशको लागि, हितको लागि, र यो पद मर्यादित पद पनि हो। यसअघि पनि ओली सरकारले विभिन्न देशमा नियुक्त गरेका राजदूतहरू पनि आलोचनाको घेरामा तानिएका थिए। क्षमता भन्दा विशेष कृपाको आधारमा गरिएका ती नियुक्तिहरूले नेपालको कूटनीतिक साख बढाउने भन्दा घटाउने काम गरेको निष्कर्ष पनि विश्लेषकहरूको छ। आफूले निकालेको निर्देशिकालाई नेपाल सरकारले आफैले उपेक्षा गरेर आफैले त्यसलाई रद्दीको टोकरीमा फालिदिएको छ र एउटा मेसेज के गएको छ भने नेपालको परराष्ट्र सञ्चालन चाहिँ अराजकता छ र नेपालको शासन व्यवस्थामा अराजकता छ। यहाँ कुनै नियम र कानुन अथवा चाहिँ कुनै आधार र मापदण्ड भन्ने छैन भन्ने कुरा चाहिँ उहाँहरूले प्रमाणित गर्नुभएको छ। सरकारले परराष्ट्र सेवाबाट सिफारिस गरेका राजदूतहरूमा इजिप्टका लागि जीवन प्रकाश श्रेष्ठ र अस्ट्रियाका लागि निर्मल राज काफ्ले छन्। राजनीतिक नियुक्तिका आधारमा सिफारिसमा परेका बाँकी 9 जना सबै एमाले अझ बढी प्रधानमन्त्री ओली निकट मानिन्छन्, जसमा दक्षिण कोरियाका लागि कृष्णचन्द्र शर्मा, अस्ट्रेलियाका लागि सुम्निमा तुलाधर, बहराइनका लागि युवराज कार्की, श्रीलङ्काका लागि रमेश चन्द्र पौडेल, म्यानमारका लागि नारायण प्रसाद सङ्ग्रौला, ब्राजिलका लागि कुलप्रसाद नेपाल, डेनमार्कका लागि सुमित्रा सुवेदी, साउदी अरेबियाका लागि मेराज मुसलमान र रसियाका लागि जङ्गबहादुर चौहान छन्। सिफारिसका लागि सबै नाम संसदीय सुनवाईका लागि संसद सचिवालयमा पठाइएको छ। मुलुकको कूटनीतिक क्षेत्रमा देखिएको यो शैलीले निरन्तरता पाउँदा व्यवस्था फेरिए पनि व्यवहारमा परिवर्तन नभएको अनुभव गरिन थालिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 31 गते लिएको पद तथा गोपनीयताको शपथ बदरको माग गर्दै सर्वोच्च अदालतमा दायर रिटको सुनवाई मङ्गलबार हुँदैछ। प्रधानमन्त्रीको शपथ बदरको माग गर्दै सर्वोच्च अदालतमा 4वटा रिट दर्ता भएका छन्। अधिवक्ता चन्द्रकान्त गेवाली र लोकेन्द्र ओली, नवराज अधिकारी, सन्तोष भण्डारी, राजकुमार सुवाल समेतले दायर गरेका 4वटा छुट्टा छुट्टै रिट दर्ता भएको सर्वोच्च अदालतको रिट महाशाखाले जनाएको छ। कानुनमै नभएको बेहोरा प्रधानमन्त्री ओलीले लिएको शपथ बदर गरिनुपर्ने रिटमा माग दावी गरिएको छ। यस्तै संघीय कानुन बनाएर शपथको बेहोरा तोक्न तथा त्यतिन्जेल प्रधानमन्त्रीका रूपमा ओलीलाई काम कारबाही गर्नबाट रोक्न पनि रिट निवेदकको माग दावी छ। निवेदकहरूले संघीय संसदको सदस्य नभए पनि प्रतिनिधि सभाको एउटै कार्यकालमा दोहोर्याएर मन्त्री बनाइएका 7 जनाको नियुक्ति बदर हुनुपर्ने पनि माग गरेका छन्।
कोरोनाको दोस्रो लहरबाट जनस्वास्थ्यमा गम्भीर सङ्कट उत्पन्न भएको अहिलेको स्थितिमा सरकारले आगामी आर्थिक वर्षको बजेट कोरोना रोकथाम र नियन्त्रणलाई प्राथमिकतामा राख्ने तयारी गरेको छ। संवैधानिक व्यवस्था अनुसार सरकारले जेठ 15 गते वार्षिक बजेट प्रस्तुत गर्नुपर्ने व्यवस्था छ। एक रिपोर्ट। सरकारले आगामी आर्थिक वर्ष 2078-79 को बजेट कोरोना नियन्त्रण र रोकथाममा लक्षित गर्दै ल्याउने तयारी गरेको हो। सरकारले आगामी आर्थिक वर्षको बजेटमा कोभिड नियन्त्रण गर्न बढी बजेट छुट्याउने तयारी गरेको छ। चालु आर्थिक वर्षको बजेटमा सरकारले स्वास्थ्य क्षेत्रमा 90 अर्बको बजेट विनियोजन गरेको थियो। विकसित राष्ट्रहरूले स्वास्थ्य क्षेत्रमा 15 देखि 20% बजेट विनियोजन गरेको पाइन्छ। नेपालको स्वास्थ्य क्षेत्रमा भने 5% को हाराहारीमा मात्र बजेट विनियोजन हुने गरेको छ। सरकारी तथा सार्वजनिक स्वास्थ्य, प्रादेशिक तथा जिल्ला अस्पतालहरूको पूर्वाधार, इमर्जेन्सी सेवा र स्थानीय क्षेत्रका अस्पतालहरूको पूर्वाधार सम्पन्न बनाउने सरकारको योजना रहेको छ। सरकारी अस्पतालहरूको शय्या थप गर्नुको साथै भेन्टिलेटर, अक्सिजन प्लान्ट जडान गर्नेतर्फ पनि स्वास्थ्य मन्त्रालयले अर्थलाई सुझाव दिएको छ। चालु आर्थिक वर्षको बजेटमा सरकारले स्वास्थ्य क्षेत्रमा 90 अर्बको रुपियाँ विनियोजन गरेको थियो, तर सरकारले बजेटमा रकम विनियोजन गरे पनि खर्च हुन सकेको छैन। सरकारको पुँजीगत खर्चको अवस्था निराशाजनक रहेको छ। अर्थ मन्त्रालयले कोभिडको सङ्कट व्यवस्थापन गर्ने गरी बजेटको तयारी भइरहेको जनाएको छ। कोभिड-19 सँग रिलेटेड प्राथमिकता पाउँदै सबै हाम्रो स्वास्थ्य प्रणालीलाई अलि बलियो बनाउने, व्यवस्थित बनाउने सन्दर्भमा नै अहिलेको बजेटको प्रमुख प्राथमिकता भनौँ अथवा प्रमुख फोकस भनौँ त्यसैमा नै हुन्छ। अर्थमन्त्री विष्णु पौडेलले बजेटलाई स्वास्थ्य क्षेत्रमा लक्षित गर्ने गरी निर्माण गर्न अर्थ मन्त्रालयका अधिकारीहरूलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा ठूलो दलको रूपमा सरकार गठन गरे पनि आगामी आर्थिक वर्षको बजेट भने संसदबाट वा अध्यादेशबाट कसरी आउँदैछ भन्ने विषय अझै अन्योलमा रहेको छ। सरकारले राजनीतिक खिचातानी भन्दा माथि उठेर जनस्वास्थ्यलाई प्राथमिकता दिएर बजेट ल्याउन सक्नुपर्छ। न्युज 24 टेलिभिजनका लागि नवराज चालिसेको रिपोर्ट। बुद्धभूमि तिलौराकोटको मध्य भागमा रहेका 3 ऐतिहासिक तथा पुरातात्विक संरचनाको जीर्णोद्धार गरिएको छ। पुरातात्विक मूल्य र मान्यता अनुसार जीर्णोद्धार गरिएपछि संरचना आकर्षक देखिएको छ। यसले स्वदेशी तथा विदेशी पर्यटकलाई आकर्षित तुल्याउने विश्वास पनि गरिएको छ। मध्य भागमा रहेको ऐतिहासिक परिसरको दक्षिणतर्फको भित्री सुरक्षा पर्खाल, पूर्वी दक्षिण कुनामा रहेको भित्री सुरक्षा पर्खालको भग्नावशेषको पनि जीर्णोद्धार गरिएको छ। जमिनमुनि गडेर रहेको भाग उत्खनन गरेर 1 मिटर भागमा इटा जोडेर भग्नावशेष माथि उठाइएको छ। उत्तरी भागमा रहेको समयलाई मन्दिरको समेत जीर्णोद्धार गरिएको छ। जीर्णोद्धारपछि जीर्ण बन्दै गएको मन्दिर आकर्षक र मजबुत देखिएको छ। टार्गेट भनेको हाम्रो चाहिँ कम्तीमा नेक्स्ट इयरको लागि चाहिँ हामीले त्यो पर्खालहरू देखाउनको लागि फेरि खन्नु नपरोस् भनेर कम्तीमा पनि यो वर्ष चाहिँ जमिनको सतहबाट करिब 1 कोस जति चाहिँ माथि ल्याएर राख्न सकियो भनेदेखि अर्को वर्ष चाहिँ नखनिकन त्यसलाई चाहिँ फर्दर चाहिँ अलिकति हाइट दिने कामहरू चाहिँ हामी गर्नलाई सजिलो हुन्छ भनेर त्यही टार्गेट अनुसार हामीले काम गरिरहेका छौँ। युनेस्को समन्वयमा जापान सरकारको जापानिज फन्ड इन ट्रस्टको सहयोगमा तिलौराकोट अधीन अन्वेषण परियोजना तेस्रो चरण अन्तर्गत जीर्णोद्धार गरिएको हो। सुर्खी र चुनाले इटा जोडेर भग्नावशेषहरूको जीर्णोद्धार गरिएको हो। तिलौराकोट राजा सोधोदनको राजप्रसाद तथा भगवान गौतम बुद्धले 29 वर्ष बिताएको ठाउँ हो। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। आज जेठ 3 गते हरेक वर्ष यो दिन नेकपा एमाले तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको स्मरण गर्दै उक्त घटनाको सत्य तथ्य बारे बाहिर आउनुपर्ने तर्क गर्छन्। तर जब आफू स्वयं सत्तामा पुग्छ, दासढुङ्गा घटनाको फाइल पल्टाउन कहिल्यै चासो देखाउँदैन, जसले गर्दा दुर्घटनालाई हत्या बताएर एमाले राजनीति मात्र गर्न खोजेको आरोप पनि लाग्ने गरेको छ। एक रिपोर्ट।
2050 साल जेठ 3 गते नेपाली राजनीतिलाई तरङ्गित गर्ने गरी एउटा घटना घट्यो। त्रिशुली नदीमा जीप खस्दा भण्डारी र आश्रितको निधन भयो, तर चालक बाँचे, जसको पछि गोली हानेर हत्या गरियो। तत्कालै एमाले अहिलेका प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा बनेको समितिले उनीहरूको मृत्यु जीप दुर्घटनाबाट नभई हत्या भएको ठहर गर्यो। त्यस यता नेपाली राजनीतिमा यो घटनालाई निकै रहस्यमय मानिन्छ र लामो समयदेखि एमालेका नेताहरूले हत्याको छानबिनको माग गर्दै आएका छन्। जुन खालको हत्या भयो या मदन भण्डारीको जुन खालको रहस्यमय दुर्घटना भनिएको छ त्यो भयो, त्यो रहस्यमय दुर्घटना भने पनि हत्या भने पनि त्यसको छानबिन जरुरी छ। त्यो छानबिन मलाई लाग्छ आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ, तर कुनै न कुनै बिन्दुमा गएर यसको छानबिन हुन जरुरी छ र त्यो हुन्छ। त्यो हुन जरुरी छ किनभने आम रूपमा त्यो कुराको रहस्य उद्घाटन जबसम्म हुन सक्दैन तबसम्म मानिसहरूले यो कुरा उठाइरहनेछन् र त्यो उठि नै रहनेछ र उठ्नु पनि पर्छ। दासढुङ्गा काण्ड दुर्घटना थियो कि डिजाइनमा गरिएको षड्यन्त्र? 28 वर्षदेखि यो प्रश्न अनुत्तरित छ। सो घटना भएको यत्तिका समय हुँदा त्रिशुली मात्र बगेन, सो घटनालाई हत्या भएको बताउने ओली गृहमन्त्री हुँदै तेस्रो पटक मुलुकको बागडोर सम्हालिरहेका छन्। भण्डारीकै पत्नी विद्यादेवी भण्डारी दोस्रो पटक राष्ट्रपतिको रूपमा शीतल निवासमा छिन्। एमालेबाटै भण्डारीका सहयात्रीहरू झलनाथ खनाल, माधव कुमार नेपाल प्रधानमन्त्री भइसके अनि वामदेव गौतम, भीम रावलहरू लगायतले गृह मन्त्रालय हाँकिसकेका छन्। आफै पटक पटक छानबिन गर्ने ठाउँमा पुग्दा कुनै कदम नचाल्ने एमाले नेतृत्वलाई छानबिनको माग गर्न लाज हुनुपर्ने हो। कसले छानबिन गरिदिने? कार्यकारी प्रमुख र राष्ट्रपति नै भण्डारी निकटस्थ रहेका बेला पनि नखुल्ने दासढुङ्गाको रहस्य कहिले खुल्छ? प्रश्नहरू छन्। यदि हत्या हो फाइल खुल्नुपर्ने र दुर्घटना हो भने त्यसलाई एमाले किन स्वीकार गर्दैन भन्ने प्रश्नहरू नागरिक स्तरबाट उठ्दै आएका छन्। एमालेका पुराना नेता राधाकृष्ण मैनाली दासढुङ्गा काण्ड अहिलेसम्म पनि रहस्यकै गर्भमा रहनुमा अहिलेका सरकारमा रहनेहरू नै जिम्मेवार रहेको देख्छन्। दासढुङ्गा चाहिँ दुर्घटना भएकै थाहा छैन जस्तो गरी सरकार मस्तमा बसिया छ। अनि उल्टै दासढुङ्गा घटना घटेपछि मदनजीका गतिविधिहरू अझ धेरै उजागर भए अनि हाम्रै बाटो खुल्यो भने जसरी सरकारमा बस्नेहरू मस्तसित अगाडि लागेका छन्। यो नै एउटा विडम्बनाको विषय बनेको छ। कुनै पनि नागरिकको हत्याराले उन्मुक्ति पाउनु हुँदैन। हत्या नै हो भने मदन र जीवराजका हत्याराहरूले कदापि उन्मुक्ति पाउनु हुँदैन। तर हत्यारा खोज्नु पर्नेहरूले पटक पटक अवसर पाउँदा पनि त्यसतर्फ ध्यान दिएका छैनन्। दासढुङ्गा घटनालाई देखाएर आफ्नो राजनीतिक स्वार्थको रोटी सेकिरहेको एमाले नेतृत्व पटक पटक सत्तामा पुग्दा पनि किन सत्य तथ्य खोजी गर्न मौन रहन्छ? त्यो पनि दासढुङ्गा घटना जस्तै रहस्यमय बनेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट जगन्नाथ तुलालको रिपोर्ट। अब बिजनेस न्युज। आइतबार 54 अङ्कले बढेर नयाँ रेकर्ड कायम गरेको नेप्से सूचकले सोमबार पनि नयाँ रेकर्ड बनाएको छ। सोमबार नेप्से सूचक 20 अङ्कले बढेर नयाँ उचाइमा पुगेको हो। सोमबार नेप्से सूचक 20.71 अङ्कले बढेर 2759.22 बिन्दुमा पुगेको छ भने सेन्सेटिभ सूचक पनि 4.45 अङ्कले बढेको छ। यस दिन कारोबार रकममा पनि उत्साह कायमै रहेको देखिएको छ। आइतबार 10 अर्ब 40 करोड रुपियाँको सेयर कारोबार भएकोमा सोमबार पनि 90 अर्ब 57 करोड रुपियाँको सेयर कारोबार भएको छ। यस दिन 218वटा कम्पनीले 1,90,56,236 किता सेयर 9 अर्ब 57 करोड 63,61,139 रुपियाँमा खरिद बिक्री भएको नेप्से परिसूचकले जनाएको छ। सोमबार हाइड्रो पावर कम्पनीहरूमा लगानीकर्ताहरूको आकर्षण बढी देखिएको छ। कारोबारमा आएको अधिकांश कम्पनीको सेयर मूल्य बढ्दा उक्त उपसमूहको सूचक सबैभन्दा धेरै 2.52% बढेको छ। यस दिन कारोबारमा आएका 13 उपसमूह मध्ये 10 उपसमूहको सूचक सकारात्मक देखिएको छ भने बाँकी 3 उपसमूहको सूचक नकारात्मक देखिएको छ। सोमबार कारोबारमा आएका 11वटा
कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यस दिन रुरु जलविद्युतको सेयर मूल्य सबैभन्दा धेरै 10%ले बढेको छ भने समता घरेलु लघुवित्तको 9.98%, रागी विद्युतको 9.94%, कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको 9.93% र प्रोग्रेसिभ फाइनान्सको 9.91%ले बढेको छ। त्यसै गरी सोमबार विशाल बजार कम्पनीको सेयर मूल्य सबैभन्दा धेरै 1.84%ले घटेको छ भने श्री इन्भेस्टमेन्ट फाइनान्सको 1.76%, ज्योति विकास ब्याङ्कको 1.74%, आइसिएफसी फाइनान्सको 1.48% र हिमालयन जनरल इन्सुरेन्सको सेयर मूल्य 1.47%ले घटेको छ। अब स्पोर्ट्स न्यूज। मालदिप्समा अड्किएका 40 जना अस्ट्रेलियन क्रिकेट खेलाडी र कर्मचारी आफ्नो देश फर्किएका छन्। कोरोना महामारी बढ्दै गएपछि मे 4 तारिकदेखि आइपिएल क्रिकेट अनिश्चितकालका लागि स्थगित भएको थियो। आइपिएल स्थगित भए पनि अस्ट्रेलियाले भारतबाट आफ्ना नागरिकलाई प्रवेशमा रोक लगाएका कारण खेलाडी भारतमै रोकिएका थिए। केही दिन भारत बसेका स्टिभ स्मिथ, डेभिड वार्नर, ग्लेन म्याक्सवेल लगायतका खेलाडीलाई मालदिप्स लगेर एक होटलमा राखिएको थियो। तर अस्ट्रेलियाले पुनः आफ्ना नागरिकलाई स्वदेश फर्कन दिने निर्णय गरेसँगै सोमबार बिहान भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले गरेको चार्टर जहाजमा 40 जना खेलाडी र कर्मचारी अस्ट्रेलिया पुगेको क्रिकेट सम्बन्धी वेबसाइट क्रिक इन्फोले जनाएको छ। उनीहरू अब 14 दिन अनिवार्य क्वारेन्टिनमा बस्नुपर्नेछ। भारतमा कोरोनाको दोस्रो लहर फैलिएसँगै अस्ट्रेलियाले आफ्नै देशका नागरिकलाई पनि प्रवेशमा रोक लगाउँदै 5 वर्ष जेल र 66,000 अस्ट्रेलियन डलर जरिवाना तिराउने सम्मको नियम बनाएको थियो। यो नियमको चौतर्फी आलोचना भएपछि प्रधानमन्त्री स्कट मोरिसन भारतमा रहेका नागरिक अस्ट्रेलिया फर्कन पाउने निर्णय गर्न बाध्य भएका थिए। शनिबारदेखि भारतमा रहेका अस्ट्रेलियन नागरिक घर फर्किरहेका छन्। भारतमा 9,000 जना अस्ट्रेलियन नागरिक रहेका थिए। अब इन्टरनेसनल न्यूज। इजरायल प्यालेस्टाइन सङ्घर्षको मुद्दामा अमेरिकाले संयुक्त राष्ट्र सङ्घलाई हिंसा विरुद्ध खुलेर बोल्न नदिएको चीनले आरोप लगाएको छ। आइतबार भएको एक भर्चुअल सेसनमा चीनका विदेश मन्त्री वाङ यीले मात्र एक देशका कारणले राष्ट्रसङ्घको सुरक्षा परिषद एक स्वरले आफ्नो कुरा राख्न पाइ नरहेको भन्दै अमेरिकालाई जिम्मेवारी उठाउन अपिल गरेको छ। गाजामा भइरहेको हिंसा रोक्न अन्तर्राष्ट्रिय समुदायको तर्फबाट धेरै कोसिस गर्नुपर्ने जरुरत देखिएको वाङको भनाइ छ। अमेरिकाले गत हप्ता इजरायल र प्यालेस्टाइन बीचको मुद्दामा बस्ने भनिएको एक बैठक स्थगित गर्न आह्वान गरेको थियो भने यस विषयमा आफ्नो प्रतिक्रिया दिन पनि उत्साह देखाएको छैन। अब एउटा रोचक प्रसङ्ग। तपाईलाई मिठाई कति मनपर्छ? पछिल्लो समय मिठाई विभिन्न स्वादमा मात्र नभई सिजन अनुसार विभिन्न रूप र रङमा सजाएर बनाएको पनि पाइन्छ। अहिले कोरोना भाइरसले सबैलाई अत्याएको समय छ। यही बेला भारतको एक मिठाई पसलमा भने कोरोना भाइरस जस्तै देखिने मिठाई बनाइएको छ। पसलेले यो मिठाईलाई कोरोना सन्देश नाम दिएका छन्। बंगालकी एक महिलाले कोरोना सन्देश मिठाईको फोटो सामाजिक सञ्जालमा सेयर गरेपछि अहिले यो भाइरल नै जसरी फैलिरहेको छ। तर मानिसहरूले सामाजिक सञ्जालमा उक्त कोरोना मिठाईको फोटो सेयर गर्दै विभिन्न प्रतिक्रिया दिइरहेका छन्। अहिले यो पसलमा कोरोना भाइरस जस्तै देखिने मिठाईहरू बनाएर बेचिँदैछ। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। पछिल्लो 24 घण्टामा देशभर थप 9,247 जनामा कोरोना संक्रमण पुष्टि, 214 को मृत्यु, 5,767 जना संक्रमण मुक्त। होम आइसोलेसनमा बसेका संक्रमितको निगरानी नहुँदा जोखिम उच्च, आवश्यक स्वास्थ्य परामर्श दिनुपर्ने विज्ञहरूको सुझाव।
कस्तो छ के छ तपाईँहरूलाई समस्या भयो भने 11:15 फोन गर्नुहोस्, सल्लाह लिनुहोस्। राजनीतिक आन्दोलनमा सक्रिय हुने युवा संगठनहरू महामारीमा भने मौन, बाहिर निस्कने परिस्थिति नरहेको भन्दै पात्री संगठनका नेता पन्छँदै। लुम्बिनी प्रदेशका 4 सांसदलाई पुनर्बहाली गर्न सर्वोच्च अदालतको आदेश, जसपा अध्यक्ष महन्त ठाकुर समूहलाई राहत। र आगामी आर्थिक वर्षको बजेट कोरोना रोकथाम र नियन्त्रणलाई प्राथमिकता दिने तयारी, स्वास्थ्य क्षेत्रका लागि 5% बजेट छुट्याइने। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, प्रधानमन्त्री केपी शर्मा ओलीले पद तथा गोपनीयताको शपथ लिँदा देखाएको आचरण कस्तो लाग्यो? ठिकै हो भन्नेले तालीमा र ठिक भएन भन्नेले गालीमा भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर वा इमेल मार्फत न्यूज24 को हेल्प डेस्कमा कुनै पनि समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।